सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर नेत्र राणा, बाल रोग विशेषज्ञको रूपमा लामो समयदेखि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत हुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद तेजेन्द्र सर, लगायत सम्पूर्ण बुद्ध टेलिभिजन हेर्नुभएर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। डाक्टर साहब सुरुवात गरौँ, यहाँ लामो समयदेखि लुम्बिनी अस्पतालको एनआइसियु अर्थात् नवजात शिशु उपचार केन्द्र सघन उपचार केन्द्रमा कार्यरत हुनुहुन्छ। पछिल्लो समयमा करिब 3 वर्ष त्यो स्थापना भएको हो, त्यसको अवस्था के छ अलिकति खुलाइदिनुहोस् न। हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा नवजात शिशु सघन उपचार केन्द्र खुलेको लगभग 3 वर्ष भइसक्यो। हामी कहाँ अहिले 3 वर्षमा कम्तीमा 1200 जना नवजात शिशुहरूले उपचार पाउनुभयो। त्यो मध्येमा हामी कहाँ 8 बेड छ। त्यो 8 बेड सबै नेपाल सरकार अन्तर्गत यो अस्पताल रहेको र त्यो पनि नेपाल सरकार अन्तर्गत रहेकोले त्यो सम्पूर्ण बेडमा लाग्ने शुल्कहरू सबै नै निशुल्क नै छन्। केही समय अगाडि 103 दिन एकजना बच्चा को उपचारपछि बाहिर आएको कुरा थियो। खास गरी त्यति लामो समयसम्म बच्चाहरूलाई सदन उपचार केन्द्र अर्थात् अत्यन्तै महँगो प्राइभेट हस्पिटलमा राख्ने हो नि, महँगो रूपमा लिइन्छ, त्यहाँ राख्दा एउटा सेवा त भयो, यो सँगसँगै अन्यत्र अन्य यो कस्ता कस्ता बिराम बच्चाहरूको उपचार चाहिँ त्यहाँ हुन्छ? कति हप्तासम्मका बिरामी बच्चाहरूको उपचार हुने, कस्तो कस्तो रोगहरूको उपचार हुने त्यहाँ के छ? हामी यो चाहिँ नवजात शिशु सघन उपचार केन्द्र हो। नवजात शिशु भन्ने बित्तिकै हामी कहाँ चाहिँ 28 दिनभन्दा मुनिको बच्चाहरू मात्रै त्यहाँ हामीले भर्ना गर्छौँ। हामीकोमा नवजात शिशु सघन उपचार केन्द्रमा आउने बच्चाहरू 28 दिनभन्दा मुनिकोहरू विशेष गरी 3-4 प्रकारका रोगहरूबाट समस्या भएर आउँछ। एकदम सबभन्दा पहिलो त उमेर नपुगी अथवा अवधि नपुगी जन्मिने अथवा धेरै कम तौलको जन्मिने कुराहरू, जस्तै भर्खरै तपाईँले उदाहरण दिनुभएको बच्चा चाहिँ लगभग 5.5 महिनामा जन्मेको हो। त्यो बच्चा जन्मिने बेलामा जम्मा उसको तौल चाहिँ 775 ग्राम थियो। त्यो बच्चालाई बचाउनु नै सबभन्दा ठुलो उपलब्धि हो हाम्रो लागि, हाम्रो देश अथवा हामी यहाँ बुटोल वरिपरिको ठाउँमा त्यो बच्चालाई जन्माउनु नै के अरे बचाउनु नै सबभन्दा ठुलो उपलब्धि हो। त्यो बच्चा आमालाई जो गर्भवती व्यथा लागेपछि हाम्रै अस्पतालमा आउनुभएको थियो, त्यसपछि त्यहाँ भर्ना गऱ्यो, त्यसपछि बच्चा जन्मियो। बच्चा जन्मेपछि धेरैले चाहिँ धेरै सानो बच्चा छ, यो सायद बाँच्दैन होला भनेर धेरैले आश मारिसक्नु पनि भएको थियो, तर हामीले उहाँहरूसँग परामर्श गरेर होइन राखौँ हेरौँ यो यहीँ बाँच्न पनि सक्छ भनेर हामीले उपचार गर्दै गयौँ। उपचार गर्ने क्रममा बच्चालाई बिचमा धेरै समस्याहरू पनि आएन र त्यसपछि हामीले त्यो बच्चालाई राख्दै गएपछि त्यहाँ बसिसकेपछि 28 दिन भन्नेको कुरा आउँदैन, त्यहाँभित्र छिर्नलाई मात्रै 28 दिनभित्रको बच्चा मात्रै हो। त्यहाँ बसिसकेपछि कम्प्लिट उपचार नहुँदासम्म चाहिँ त्यहीँ बस्न सकिन्छ। त्यसपछि त्यो बच्चा 103 दिन हाम्रो एनआइसियुमा बस्यो र हामीले विभिन्न उपचारहरू गर्दै गएपछि लगभग त्यो बच्चा 2 केजीको भएपछि हामीले उहाँहरूलाई घरमा पठाएको छौँ र हामी त्यसमा पनि नियमित रूपमा हामी सम्पर्कमा नै रहिरहेको छौँ। यो चाहिँ त्यो बच्चासँग सम्बन्धित अथवा यस्तै खाले जस्तै आजको दिनमा पनि तपाईँ हाम्रो अस्पतालको एनआइसियुमा जानुभयो भने 1 केजीदेखि 1500 ग्रामका 6 बच्चाहरू छन्। हजुर, त्यो बच्चाहरू चाहिँ छन् हामीले उपचार गर्ने चाहिँ धेरै कम तौलको अवधि नपुगेर जन्मेको बच्चाहरू एउटा हो भने, अर्को चाहिँ बच्चा जन्मिने बित्तिकै उचाले राम्रोसँग सास फेर्न सकेछन् भने त्यो बच्चाहरू छन्, अर्को चाहिँ रगतमा सङ्क्रमण भएर हामीले इन्फेक्सन भन्छौँ त्यस्तो खाले बच्चाहरू पनि भर्ना हुनुहुन्छ, अनि अरू चाहिँ बच्चाहरूलाई धेरै जन्डिस भयो भने त्यस्तो बच्चाहरू पनि हाम्रो अस्पतालको एनआइसियुमा चाहिँ भर्ना हुनुहुन्छ। अघि पनि यहाँले प्रसङ्ग ल्याउनु भयो 103 दिनको बच्चा अत्यन्तै कम तौल र छोटो अवधिमा जन्मेको जो सफलतापूर्वक सम्भवतः यो प्रदेशमा यहाँहरूले सबैभन्दा छोटो र कम तौलमा उपचार गरेको सफल उपचार भएको बच्चा उपचार भएर घर फर्के, यो टिमवर्कको यसलाई धेरैले धन्यवादको पात्र पनि यहाँ स्वयं यहाँ पनि धन्यवादको पात्र, यो टिमवर्क हो अथवा के कारणले यस्तो चाहिँ एउटा उत्साह आएर उपचार गर्न सफल हुँदो रहेछ? यो वास्तवमा यो सघन उपचार कक्ष भनेको टिमवर्कै हो। हेर्नुहोस्, त्यसमा चाहिँ सङ्घै भएन, यो टिमवर्क नभइकन एक्लैले गर्ने कुरा नि आउँदैन होइन। अर्को कुरा, यहाँ हामी उपलब्ध साधन स्रोतहरू हाम्रो जस्तो अस्पताल जुन काठमाडौँ
भन्दा बाहिरको अस्पतालमा अझै हामीले धेरै गर्नुपर्ने चीजहरू छन् हैन हुन त अहिले संहिता लागू भइसक्यो त्यसपछि अझै बाहिरका काठमाडौँ बाहिरका सरकारी अस्पतालहरू विशेष गरी अझै राम्रा हुन्छन् भन्ने मैले आशा लिएको छु र यो चाहिँ एकदमै टिमवर्कको हुन त सबै पनि सबै डाक्टरहरूलाई सबै चिकित्सकहरूलाई आफू भन्दा आफूकोमा उपचार गरिरहेको अथवा आफूले उपचार गरिरहेको बिरामी चाहिँ राम्रो होस् बाँचोस् भन्ने सबै चिकित्सकले अथवा स्वास्थ्यकर्मीले नै चाहना गर्छन् त्यसमा म पनि अपवाद होइन मैले पनि त्यही चाहना गरेको हो त्यसमा धन्यवादको पात्र यहाँ पनि हो त्यसमा चाहिँ तपाईँहरू सबैलाई पनि जसले मिडियामा ल्याइदिनु भयो यति पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू सबैलाई धन्यवाद अनि त्यसमा अलिकति जोड्न खोजेको हाम्रो यही प्रदेशको सामाजिक विकास मन्त्रीले पनि मलाई फोन गर्नुभएको थियो त्यही सन्दर्भमा उहाँले अलिकति विशेष चासो राख्नुभयो र यो नेपालमा चाहिँ कति केजीको सम्मको बाँचिरहेछ भनेर पनि सोधखोज गर्नुभएछ हाम्रो नेपालमा त्यति तथ्याङ्क नभए पनि लगभग यो नै हो कि भन्ने जस्तो पनि छ अहिलेलाई यहाँ सबैलाई बधाई जुन उपचारमा सफल हुनुभयो यो सँगसँगै अर्को कुरा पनि जो एनआइसियुमा एक प्रकारको भन्यो भने अलि सबैलाई यो प्रचार पनि नहुनु र निजी अस्पतालमा अत्यन्तै महँगो हजुर सामान्यत पाँच सात दिन एक दिन लाग्दा 1,000-5,000 पनि तिर्नुपर्ने तत्काल उपचारमा धेरै बच्चाहरूको मृत्युदर बढेको छ सरकारले पछिल्लो एउटा मापदण्ड पनि ल्याएको छ हजुर कम्तीमा घटाउनको लागि यो घटाउने मापदण्ड अनुसार कार्यक्रम देशव्यापी रूपमा चलेको यहाँलाई लाग्छ कि लाग्दैन सरकारले नीति त ल्यायो तर त्यो अनुसार कार्यक्रमहरू कति कुरा चलिरहेछ होइन जस्तै कति कुराहरू ट्रेनिङका पाटाहरूदेखि लिएर जस्तै अञ्चल अस्पताल अथवा जिल्ला अस्पतालहरूलाई अपग्रेड गरेर हाम्रो नवजात शिशु अथवा 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई कसरी बचाउन सकिन्छ भन्ने प्रोग्रामहरू छन् तर यो अझै पर्याप्त चाहिँ छैनन् होइन पर्याप्त चाहिँ छैनन् जस्तै हामीकोमा पनि जम्मा 8 बेड छ होइन 8 बेड छ त्यो 8 भन्दा हामीले बढी चाहिँ भर्ना गराउन सक्दैनौँ र अन्यत्र कतै रेफर गर्नुपर्ने हुनसक्छ हाम्रो अञ्चल अस्पताल हाम्रो प्रादेशिक अस्पताल लगायत अरू सरकारी अस्पतालमा नवजात शिशु सघन उपचार कक्ष चाहिँ कक्षमा उपचार हुने सम्पूर्ण चाहिँ फ्री छ भन्नुपर्दा हेर्नु सघन उपचार कक्ष चाहे त्यो सानो बच्चाको होस् चाहे त्यो ठुलो मान्छेको होस् त्यो विश्वव्यापी रूपमा अलिक महँगो नै हुन्छ किनभने त्यस्तो ठाउँमा चाहिँ अलिक क्रिटिकल अलिक केसहरू केसहरूलाई मात्र राखिन्छ त्यस्तो केसहरूलाई उपचार गर्नु परेपछि विभिन्न खालका मेसिनहरू हुन्छन् त्यो मेसिनहरूलाई पनि महँगो पर्छ औषधि पनि अलि कडा खालको अथवा अलि कम पाइने औषधि प्रयोग गर्नुपर्छ त्यो जहाँ चाहिँ महँगो नै हुन्छ त्यही भएर हाम्रो एनआइसियुमा पनि हुन त यो सम्पूर्ण फ्री हो हामीले चाहिँ कति रुपियाँ लाग्ने रहेछ भनेर हामीले चाहिँ क्यालकुलेसन चाहिँ गरेको छैनौँ तर यो सम्पूर्ण रूपमा फ्री हो औषधि अथवा त्यहाँका टेस्टहरू सम्पूर्ण रूपमा फ्री हो 1 रुपियाँ पैसा पनि लाग्दैन यो सबै नेपाल सरकारले नै बिहोरेको छ यसमा अब लगाउँ खास गरी यो अहिले गर्मी मौसम छ यो बेलामा बच्चाहरू 5-7 वर्षसम्मको बच्चाहरूलाई लाग्ने अलिक धेरै रोगहरू के छन् यहाँहरूले अलि अस्पतालमा अलिक बढी बच्चाहरूको चाप पनि देखिन्छ बिरामीको के रोगले बढी भएर बच्चाहरू त्यहाँ आएको देखिन्छ अहिले यो गर्मी मौसम छ हामी जुन ठाउँमा बसेछौँ यो असाध्यै गर्मीको मौसम छ त्यही भएर बच्चाहरूलाई चाहिँ विभिन्न किसिमको रोगहरू लाग्न सक्छ जस्तै अहिले झाडा पखाला होइन अझ टाइफाइड जन्डिस यी विभिन्न यी रोगहरू चाहिँ अहिले चाहिँ अलि बढी लाग्ने समय हो त्यही भएर अलि खानपानहरूमा चाहिँ अलि आमा बाबु बुवाहरूले अलिक सतर्क हुनुपर्छ अहिले गर्मीमा हुने यो हो र अनि विशेष गरी हामी कहाँ ज्वरो आउने समस्या चाहिँ अलिक बढी छ त्यही भएर कुनै पनि मान्छेलाई अथवा कुनै पनि बिरामीलाई ज्वरो आएछ भने बच्चाहरू सकेसम्म नजिक हेल्मेट भयो भने बच्चाहरूलाई छिटो सर्न सक्छ त्यही भएर अलि टाढै बस्ने कोसिस गर्ने हो कि र अर्को कुराका चाहिँ जस्तै अहिले हामीलाई चाहिँ ठेउलाहरू होइन हामीले चाहिँ चिकन पक्स भन्छौँ कतिले चाहिँ पानी सरा भन्नुहुन्छ त्यो पनि मैले देखिरहेको हो त्यसबाट पनि अलिक सतर्कता अप्नाउनुपर्छ यो थ्याउला भन्नुभयो यो खास यो शरीरमा फोका फोका आउँछ हजुर यो कति फोका आउँदाखेरि त्यसले अलि असर गर्न सक्ला अनि त्यो डक्टरकोमा नजाँदै पनि कतिपय घरमा पनि सामान्य त के कुरामा ध्यान दियो भने त्यो रोकिन सक्ला यो ठेउला त खास यो डक्टरकोमा नगइकन पनि खास यो आफै पनि घरमा पनि ठिक हुन्छ यो खास चाहिँ यसलाई धेरै औषधि खानु पर्दैन ज्वरो आयो भने ज्वरोको औषधि खाने र धेरै त्यो ठेउला चाहिँ चिलाउन सक्छ र कति बच्चाहरूको चाहिँ पछिसम्म दाग बस्न सक्छ त्यस्तै त्यो भएर नचिलाउने औषधि नै खाने हो यसको लागि चाहिँ खासै केही मुखहरू बार्नु पर्दैन तर हामी हाम्रो ठाउँमा चाहिँ कतिपय चलनहरू हावामा नहिँड्ने अनि त्यसपछि मुखहरू बार्ने चलन छ यो चाहिँ खासै केही होइन तर जुन मान्छेलाई ठेउला भएको छैन त्यो मान्छेभन्दा अलिक टाढा रह्यो भने अरू मान्छेहरूलाई चाहिँ सर्न सक्छ रोक्छ त्यही भएर मैले चाहिँ कति बच्चाहरूलाई चाहिँ स्कुल नपठाउनुहोस् किनभने अरूलाई सर्न सक्छ उसलाई त आफै ठिक हुन्छ उसको आफ्नो
आफ्नै टाइममा ठिक हुन्छ तर सर्न चाहिँ सक्छ भनेर चाहिँ घरमै बसेको चाहिँ राम्रो अर्को प्रसंग चाहिँ खासगरी बच्चाहरुमा यो बेलामा अलि जन्डिसका बिरामीहरु पनि बढेको तथ्याङ्कहरु पनि भेटिन्छ हजुर जन्डिसका लक्षणहरु के हुन् जन्डिसका लक्षणहरु सर्वप्रथम त खान मन नलाग्ने बान्ता वाकवाकै लाग्ने बान्ता हुन पनि नसक्छ नहुन पनि सक्छ एकदमै खान मन नलाग्ने अनि अनि शरीरमा एकदम आलस्य पनि आउने केही गर्न पनि मन नलाग्ने र हल्का मध्यम ज्वरो चाहिँ आउन सक्छ र बिस्तारै एक दुई दिनपछि चाहिँ बिस्तारै आँखाहरू पहेँलो हुने पिसाबहरू पहेँलो हुने हुन सक्छ यो चाहिँ जन्डिसको लक्षणहरू हो प्रारम्भिक लक्षणहरू योभन्दा थप पनि कडा जन्डिस एउटै प्रकारको कि हुँदैन धेरै प्रकारको हुन्छ जस्तै अघि प्रायः गर्मी महिनामा महिनामा बच्चालाई देखिने कस्तो कुन खालको यो चाहिँ सरुवा जन्डिस हो हैन हामी चाहिँ यो हेपाटाइटिस ए ले गर्ने जन्डिस भन्छौं यो चाहिँ खास खाने कुरैबाट जुन हामीले जे चीज मुखबाट खान्छौं त्यो चीजबाट सर्ने हो त्यही भएर हामीले चाहिँ खाने कुराहरुमा चाहिँ अलि विशेष ध्यान दिनु पर्यो पानीहरु पनि उमालेर खानु पर्यो भन्ने यो खाले जन्डिस हो अरु धेरै प्रकारका जन्डिसहरु हुन्छन् गर्मीमा यो सामान्य खालको जन्डिस देखिन्छ यसमा अलि सचेत हुनु पर्यो सचेत हुनु यस सँगसँगै अर्को टाइफाइडको प्रसङ्ग पनि अलिक बढी बिरामी बढी हुन्छ टाइफाइडको बच्चाहरूकोमा लक्षण के देखिन्छ लगभग जन्डिस र टाइफाइड जे कारणहरूले हुन्छ जन्डिस जे कारणले हुन्छ टाइफाइड पनि त्यही त्यही कारणले हुन्छ खानपानबाटै हो टाइफाइड भयो भने चाहिँ सबभन्दा पहिला ज्वरो आउँछ उसलाई उल्टी हुने पखाला लाग्ने र पेट ज्वरो तिन दिनसम्म लगातार आउने ज्वरो लगातारै आउँछ तिन दिन चार दिन पाँच दिन छ सात दिनसम्म पनि आउन सक्छ हजुर उपचार नहुँदासम्म चाहिँ टाइफाइडको ज्वरो आइ नै रहन्छ लगातार ज्वरो आयो भने टाइफाइड रोकिने सङ्ख्या लाग्यो हजुर खान मन लागेन खान मन लागेन पेट दुख्ने अनि पखाला अथवा उल्टी हुनसक्छ त्यस्तो भयो भने चाहिँ टाइफाइड हो कि भन्ने शङ्का हुनसक्छ टाइफाइडको औषधि बच्चाहरूलाई कति दिनसम्म खुवाउँदा नर्मल टाइफाइड यो गर्मीमा भने टाइफाइडको पाँचदेखि सात दिन एन्टिबायोटिकै खानुपर्छ टाइफाइडको लागि एन्टिबायोटिक खानुपर्छ हजुर भने पाँच दिनदेखि सात दिनसम्म लगातार टाइफाइडको बच्चालाई औषधि खुवाएपछि टाइफाइड ठिक हुन्छ हजुर त्यसपछि स्वतः रूपमा उसले चाहिँ आफ्नो नर्मल कामहरू अथवा स्कुल जाने कामहरू गर्न सक्छ अब यी बच्चालाई गर्मीमा खास गरी हामीले के कुरामा ध्यान दियो भने अघि हामीले प्रसङ्ग उठाए जस्ता विभिन्न रोगहरूबाट हामी कम आक्रमणको शिकार हुन सक्छौँ विशेष गरी यो गर्मीमा विभिन्न खालका किटाणुहरू हामीले भन्ने जस्तो भाइरस अथवा ब्याक्टेरिया भन्ने यो किटाणुहरू चाहिँ एक्टिभेट अथवा सक्रिय हुन्छन् त्यही भएर खानपानमै अलि सुधार खानपानमै अलिकति ध्यान दिनु पऱ्यो अनि अलिकति अब बिस्तारै पानी पर्ने मौसम छ यो पानी पर्ने मौसम भएपछि विभिन्न फोहोर चिजहरू चाहिँ हाम्रो खानपानहरूमा हाम्रो बस्ने ठाउँहरूमा चाहिँ हुनसक्छ हामी हिँड्ने बाटोमा हुनसक्छ त्यसबाट चाहिँ अलिकति ध्यान दियो भने चाहिँ हामी चाहिँ बस्न सकिन्छ फेरि पनि प्रसङ्ग अञ्चल अस्पतालतिरै जाउँ अञ्चल अस्पतालमा बाल रोग विशेषज्ञको रूपमा यहाँ कार्यरत हुँदाखेरि अन्य कतिपयहरूको गुनासो चाहिँ के छ भने सदनको अत्यन्तै राम्रो पक्ष पनि छ तर अन्य कुरामा चिकित्सकहरूले केयर गरेनन् अथवा स्वास्थ्यकर्मीले केयर गरेनन् भनेर गएका सर्वसाधारणहरू प्राइभेटतिर निजीतिर आएको पनि गुनासो सुनिन्छ यहाँलाई अहिले कसरी लिनुहुन्छ अब यस्तो हेर्नुहोस् अब हुन त त्यो गुनासाहरू छन् त्यो गुनासा किन भयो भन्ने कुराहरूमा चाहिँ जस्तै अहिले पनि अञ्चल अस्पतालमा जानु भने त्यहाँ इमर्जेन्सी लगभग 20-22 बेड छ 24 बेड छ भनौँ त्यो 24 बेड अहिले पनि एउटा बेडमा चाहिँ तिनदेखि चारजना चाहिँ बसिरहेकै छन् अब त्यो हुन त मैले मेरो जानकारी अनुसार इमर्जेन्सीमा 24 बेड हुने चाहिँ धेरै नै हो हेर्नुहोस् अरू मेडिकल कलेजहरूमा जाँदा यति बेडहरू चाहिँ नपाइन सक्छ अनि हामी कहाँ माथि बेडहरू चाहिँ कमै छन् जबसम्म यो इन्फ्रास्ट्रक्चर हाम्रो संरचना भौतिक संरचना वृद्धि हुँदैन तबसम्म यो रहि नै रहन्छ डाक्टरको सवालमा चाहिँ डाक्टर अझै पनि कम छन् अब बिस्तारै डाक्टरको जनशक्ति पनि बिस्तारै भए पनि यो कुराहरू आफै बिस्तारै कम हुन्छ कतिपय चिकित्सकहरूमाथि एउटा अर्को आरोप पनि आउने गर्छ खास गरी झर्केर बोल्ने अस्पष्ट लेखिदिने र बच्चाहरूको विषयमा पनि त्यस्तै टाइपको व्यवहार गर्ने भन्ने गुनासो पनि सुनिन्छ यहाँलाई कस्तो लाग्छ त्यो चाहिँ दुई तिनवटा पाटो हुनसक्छ एउटा पाटो चाहिँ एकजनै मान्छे त बोल्दैन दुईजनै बोल्ने हो त्यसमा चाहिँ एउटा त्यो पाटो भयो अर्को पाटो चाहिँ धेरै बिरामीहरू हेर्दा मानवीय पाटो कहिलेकाहीँ अलिकति धेरै बिरामी हेर्दा धेरै भिडभाड भयो भने चाहिँ र अनि त्यो भिडभाडमा डाक्टरले भनेका कुराहरू चाहिँ राम्रोसँग नहुँदा चाहिँ अलिकति
कहिले काहीँ आवेशमा आउनु स्वाभाविक हो, नत्र त्यस्तो स्वभाव कसैसँग झगडै गर्छु भन्ने बानी चाहिँ कुनै पनि मानवीय स्वभाव हुँदैन। अर्को कुरा चाहिँ कुन डाक्टर कसरी बोल्छ भन्ने चाहिँ व्यक्तिगत त्यो आफ्नो स्वभावमा पनि भर पऱ्यो, नत्र कोही बिरामीसँग योसँग चाहिँ आज झगडै गर्ने हो भनेर चाहिँ कोही चाहिँ कोही पनि जाँदैन। तर बिस्तारै कामको लोड पर्दा त्यो मानवीय स्वभाव हो। हेर्नुहोस् जस्तै कुनै ठाउँमा धेरै भिडभाडमा काम गर्नु पऱ्यो भने कसैलाई अलिकति आवेशमा आउनु त्यो स्वाभाविक पनि हो, यो कामको लोडले गर्दा हो, तर कसैसँग पनि जानी जानी चाहिँ त्यो कसैले पनि गर्दैन। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा केही भन्नु छ? केही भन्नु सबैलाई, यो च्यानल हेरिराख्नु भएको, यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण आदरणीय श्रोताहरूलाई, हामी बच्चाको डाक्टर हौँ, हामीले चाहिँ सकेसम्म बच्चाहरूलाई राम्रोसँग राख्नुहोस्। अनि अर्को कुराहरू चाहिँ बच्चाहरू पहिलाको बच्चाहरूभन्दा अहिलेको बच्चाहरूको बानी बेहोरा फरक छ, त्यसलाई चाहिँ आफूले कसरी बसमा राखेर चाहिँ त्यसबाट धेरैभन्दा धेरै आफ्नो आफूले चाहेको जस्तो बनाउन सक्ने हो, त्यसमा चाहिँ अलिकति मिहिनेत गर्नु पर्छ। समय परिस्थिति अलिकति फेरिसक्यो। अब मैले अहिले चाहिँ देख्ने हाम्रो बच्चाहरूको मेन समस्या चाहिँ एउटा चाहिँ एकदम यो इन्टरनेट मोबाइल खेलाउने समस्या चाहिँ एकदम समस्या देखिरहेको छु, अनि अर्को चाहिँ यो हाम्रो खानपान जुन हाम्रो जङ्क फुड भन्छौँ यो चाहिँ एकदमै समस्या देखिरहेको छु। अब धेरै आमाहरूले पनि भन्छन्, कति बच्चाहरूले खाएन भन्छन् अथवा धेरै मोबाइल चलायो भन्छन्, यो उहाँहरूसँगै बस्छ 24 घन्टा, उहाँहरूले नै अलिकति केयर गरिदियो भने भोलिको जेनेरेसनले अझै राम्रो होला भन्ने आशा गर्दछु। हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। डाक्टर नेत्र राणा बालरोग विशेषज्ञको रूपमा लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु। नमस्कार।